श्रम स्वीकृति भन्ने शब्द नै गलत शब्द हो। श्रम स्वीकृति विदेशमा जाने नेपाली श्रमिकहरूको लागि श्रम स्वीकृति हामीले दिने होइन, नेपालले दिने होइन, गन्तव्य मुलुकले दिने हो। श्रम स्वीकृति भनेको जुन देशले विदेशी श्रमिकलाई काम लगाउँछ त्यो देशले आफ्नो देशमा काम गर्न दिने स्वीकृतिलाई श्रम स्वीकृति भनिन्छ। हामीले त विदेशीलाई श्रम स्वीकृति दिने हो, हाम्रो श्रम विभागले विदेशीलाई श्रम स्वीकृति दिइरहेको छ हैन। तर हामीले के गरेका छौं भने खाडी मुलुकमा जाने विदेशमा काम गर्न जानेहरूलाई त्यो देशले भिसा दिइसक्यो, वर्किङ भिसा दिइसक्यो। वर्किङ भिसा भनेकै श्रम स्वीकृति भनी होइन र त्यो देशको। अनि हामीले यहाँ श्रम स्वीकृति भनेर 4-5 महिना चाहिँ झुलाइरहेको अवस्था छ। म त कहिले कहिले के भन्छु भने हामीले श्रम स्वीकृति दिएर हुन्छ भने किन 90% युवाहरूलाई खाडी मुलुकमा पठाउने? युरोप अमेरिकाको चाहिँ अस्ट्रेलियाको श्रम स्वीकृति दिउँ न त जान पाउँछन् भने हैन, हामीले दिएर हुन्छ भने। 71 लाख श्रमिकहरूले श्रम स्वीकृति लिनुभयो, तर आजसम्म एकजना श्रमिक पनि विदेशी एयरपोर्टबाट नेपालको श्रम स्वीकृति भएन भनेर फर्कनु भएको छैन। किनभने त्यो देशको रिक्वायरमेन्टै होइन श्रम स्वीकृति, बुझ्नु भएन? उनीहरूलाई यो देशले श्रम स्वीकृति दिन्छ भने थाहा पनि छैन हैन। तर हामीले के गरिरहेका छौँ भने श्रम स्वीकृति भनेर चाहिँ त्यो देशले भिसा पठाइसकेपछि वर्किङ भिसा हामीले श्रम स्वीकृति दिइरहेका छौँ। त्यसकारण चाहिँ यस्ता श्रम स्वीकृति भन्दा हामीले वैदेशिक रोजगार अनुमति भनेर चाहिँ यी चाहिँ सबै यो फरेन इम्प्लोइमेन्ट पर्मिट भन्छ नि, एफईपी भन्छ, त्यो गर्ने र यो चाहिँ श्रम स्वीकृतिका चरणहरू सबै घटाएर न्यूनतम 2-3 कुरा मात्रै हामीले हेर्दा हुन्छ जस्तो लाग्छ। अन्तिममा एउटा चाहिँ उसले बिमा गरेको छ कि छैन, दोस्रो चाहिँ उसले चाहिँ कोषमा पैसा जम्मा गरेन, तेस्रो उसले तालिम लियो कि लिएन, अभिमुखीकरण तालिम लियो कि लिएन। बरु हामीले यो यत्रो महिना श्रम स्वीकृतिमा झुलाउनु भन्दा म्यान्डेटरी गराउँ त 1 महिना तालिम लिनुपर्ने, 45 दिन तालिम लिनै पर्ने, सिप विकास तालिम चाहिँ तालिम लिनुपर्ने गरायो भने बरु यसले चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ फाइदा गर्छ जस्तो लाग्छ हैन। त्यसकारण चाहिँ यी वैदेशिक रोजगार ऐनमा भएका गौडाहरूलाई हामीले एकदमै छोटाउनु पर्ने आवश्यकता छ, यसलाई छिटो छरितो बनाउनु पर्ने आवश्यकता छ। र यसको लागि अहिले मन्त्रालयमा कार्यदल बनेको छ र त्यो कार्यदलमा म आफै पनि छु र यो चाहिँ पूर्व श्रम स्वीकृति लगायतका अनावश्यक चरणहरू हटाउने प्रक्रियामा हामीले चाहिँ मन्त्रालयले काम गरिरहेको म जानकारी गराउन चाहन्छु। घटना विदेशमा घट्छ, त्यहाँको कम्पनीले ठगी गर्छ, तर निवेदन यहाँ पर्छ, हामीले राजदूतावासलाई लेख्छौँ, म्यान पावरले भन्छ काम दिएको काम गर्दैन भन्छ, श्रमिकको परिवारले भन्छ कामै दिएको छैन भन्छ, र ल नेपाल ल्याउन त भन्दाखेरि पनि फेरि त्यो देशको एक्जिट चाहिने, कम्पनीले एक्जिट दिनु पर्यो, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ त्यो देशले एक्जिट दिनु पर्यो। अनि चाहिँ त्यो एक्जिटै नदिएको कारणले पनि अनि धेरै राहत र उद्धारकोमा चाहिँ हामीले दैनिक जति समस्या भएका छौँ, राहत र उद्धारको समस्या भएका छौँ। यसको लागि हाम्रो श्रम डिप्लोमेसी, श्रम कूटनीति एकदम प्रभावकारी हुनुपर्ने आवश्यकता छ र हाम्रा चाहिँ कार्यविधि र तौर तरिका पनि सुधार हुनुपर्ने आवश्यकता छ। अनि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि छुट्टै स्वास्थ्य संस्था आवश्यक पर्छ र त्यो पर्छ जस्तो मलाई लाग्दैन। वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि छुट्टै डाक्टर, उसको छुट्टै योग्यता, छुट्टै एमआरआई मेसिन हैन, छुट्टै इक्विपमेन्ट आवश्यक पर्छ जस्तो लाग्दैन। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्था दर्ता गरेकै छ र स्वास्थ्य मन्त्रालयले दर्ता गरेका कुनै क ख ग मध्येका कुनै पनि स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराए हुने भनेर एउटा निर्णय गरिदिने र वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले अनलाइन रूपमा हाम्रो फेम सिस्टम छ नि, सफ्टवेयरमा आवेदन दिनु होला भनेर हामीले अनलाइन स्वीकृति गरिदिएर उनीहरूलाई एक्सेस दिने हो भने धेरै यो सहजीकरण र ठगी पनि कम हुने देखिन्छ। किनभने अनिवार्य रूपमा 5,000-8,000 सम्म जस्तो के अरे श्रमिकले तिर्नै पर्ने अवस्था स्वास्थ्यको लागि, तर उसले चाहिँ कुनै हस्पिटलबाट निशुल्क रूपमा उनी लक्षित वर्ग हुन सक्छन्, उनीहरू कोही लक्षित वर्गलाई स्वास्थ्य परीक्षण फ्री हुन सक्छ वर्षको एकपटक अथवा कन्सेसन हुन सक्छ। जस्तै निजामती परिवारको कुनै चाहिँ कर्मचारी के अरे एउटा परिवारको सदस्य विदेशमा जान्छ भने निजामती अस्पतालमा 50% फ्री हुन्छ हैन। कसैको बिमा हुन्छ, बिमाले 1 वर्ष सबै स्वास्थ्य परीक्षण 1 वर्ष निशुल्क गरेको हुन्छ। 1 महिनाको तलब या 50,000 जुन कमी हुन्छ त्यो लिन पाउने, 1 महिनाको तलब वा 50,000 जुन कमी हुन्छ त्यो लिन पाउने एउटा। अर्को 1 लाख भन्दा बढी मासिक तलब हुने जुन चाहिँ यो मागको हकमा, पदको हकमा त्यो 1 महिनाको तलबको आधी चाहिँ सेवा शुल्क लिन पाउने भन्ने हो भने जस्तो 79,000 सम्म तलब, 1 लाख सम्म तलब हुनेले चाहिँ 1 लाख तलब हुनेले 50,000 सेवा शुल्क भयो, तर 20,000 मात्रै तलब छ भने चाहिँ 20,000 भन्दा बढी लिन पाएन हैन। अब कसैले 1 लाख भन्दा बढीको डिमान्ड ल्याउँछु भनेर प्रतिस्पर्धा गर्छ, कुनै श्रमिकले महिनाको 1 लाख गरेर वर्षको 12 लाख कमाउँछ भने उसले 50,000 सेवा शुल्क तिरेर जाँदाखेरि घाटा लाग्छ जस्तो मलाई लाग्दैन है व्यक्तिगत रूपमा।
र यसले अर्को के गर्छ भने बढीभन्दा बढी डिमान्ड ल्याउने प्रतिस्पर्धा पनि गर्छ कि बढीभन्दा बढी स्यालेरीको डिमान्ड अलि हाई डिमान्ड ल्याउने प्रतिस्पर्धा गर्छ कि अहिले चाहिँ अटोमेटिक रूपमा टोकन आउँछ र त्यो चाहिँ फिफोको आधारमा छ, फर्स्ट इन फर्स्ट आउटको आधारमा छ। जस्तो आज 700 वटा टोकन आयो भने एक नम्बरको काम नभइकन 2 नम्बरमा सर्दैन, 10 नम्बरको काम नभइकन 11 नम्बरमा सर्दैन। त्यसकारण चाहिँ यो कसैले चाहेर पनि पछिको सेवाग्राहीको गरिदिन्छु भनेर चाहिँ त्यो मिल्दैन र आकस्मिक रूपमा गर्नुपर्ने अवस्थामा चाहिँ विशेष कार्यालय प्रमुखलाई बाट चाहिँ त्यो अनुमति लिएर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने सेवाग्राही अब सेवाग्राहीहरूले चाहिँ थाहा हुँदैन 10 बजेको प्लेन टिकट छ, 4 बजे श्रम स्वीकृतिको लागि अप्लाई गर्नुहुन्छ। त्यस्तोमा पनि हामीले चाहिँ विशेष व्यवस्था गरेर उहाँहरूलाई श्रम स्वीकृति हामीले जारी गरिदिन्छौँ। र यो अनलाइन श्रम स्वीकृतिको कारणले सजिलो कस्तो भएको छ भने हिजो 10 देखि 5 सम्म मात्रै अफिस खुलेको टाइममा मात्रै श्रम स्वीकृति हुन्थ्यो र कसैको चाहिँ अब अर्को दिनको आकस्मिक बिदा पर्यो भने चाहिँ फ्लाइट छुट्ने समस्या हुन्थ्यो भने अहिले चाहिँ के भएको छ भने यो एकदम फ्लेक्सी टाइममा तपाईको घरैबाट पनि कर्मचारी साथीहरूले गरिदिन सक्नुहुन्छ, बिदाको दिन पनि श्रम स्वीकृति गरिदिन सक्नुहुन्छ। र जस्तो अस्ति हामीले चाहिँ उपत्यका बाहिरबाट श्रम कार्यालयको साथीहरूलाई तालिममा बोलाएका थियौँ, उहाँहरूले मैले देखिरहेको थिएँ उसमा नै के अरे धुलीखेल बसेरै बिहान 8 बजेदेखि 9 बजेसम्म हिजोको श्रम स्वीकृति त्यहीँ बसेरै जारी गरिदिइरहनु भएको थियो। भनेपछि बुटोलको कर्मचारी बुटोलै हुनु परेन श्रम स्वीकृति जारी हुनको लागि, उहाँहरूले फ्लेक्सी टाइममा पनि गरिदिन सक्नुहुने भयो। यसले चाहिँ के भयो भने चाहिँ एउटा चाहिँ कर्मचारीको समय पनि बस्ने भयो र चाहिँ सेवा प्रवाह पनि चाहिँ प्रभावकारी हुन सक्ने भयो। यो देखिएको छ। यो स्वचालित टोकन व्यवस्था गरिएको छ। बायोमेट्रिक विवरण भएकाका लागि स्वतः अनलाइन, पहिला बायोमेट्रिकको लागि सबै आउनै पर्ने के गर्ने थियो भने अहिले बायोमेट्रिक छ भने उहाँहरू चाहिँ स्वतः अनलाइनमा जाने व्यवस्था गरिएको छ। फिफोको आधारमा यो मैले भनिसकेँ फर्स्ट इन फर्स्ट आउट। अब कसैले चाहेर पनि 500 नम्बरको नगरेर 601 को गर्न पाउँदैन। अब यसलाई चाहिँ त्यसरी हामीले कन्ट्रोल गरेका छौँ। अब यो वैधानिकरण भन्ने थियो, कस्तो थियो भने श्रम स्वीकृति लिएर गएकाहरूलाई चाहिँ अर्को देश जानु पर्यो भने अर्को कम्पनीमा जानु पर्यो भने चाहिँ फेरि सबै के अरे अर्को नयाँ श्रम स्वीकृति लिनुपर्ने। तर चाहिँ भिजिट भिसामा र अन्य तरिकाले स्टडीमा गएकाहरू फर्केर आयो भने वैधानिकरण भनेर उनीहरूलाई चाहिँ छोटो बाटोबाट श्रम स्वीकृति दिने प्रचलन थियो। कानुनमा कहीँ पनि थिएन त्यो, अहिले पनि छैन। त्यसकारण चाहिँ त्यो बाटोलाई हटाउँ भनेर हामीले के गर्यो भने वैधानिकरणको खारेज गरेर सबै नयाँ श्रम स्वीकृतिमा ल्याइयो र तिनीहरूलाई नयाँ श्रम स्वीकृतिलाई अनलाइन बनाइयो। बरु चाहिँ अब अहिले चाहिँ मन्त्रालयबाट निर्णय भएको छ, कार्यान्वयनमा आएको छ कि छैन। एकपटक विदेशमा श्रम स्वीकृति लिएर गएको छ भने उसलाई चाहिँ फेरि ओरिएन्टेसन लगायतका विषयहरू लिनु नपर्ने भनेर निर्णय भइसकेको छ। अब यो कार्यान्वयनमा ल्याउने चरणमा छ। अब यो अधिकार प्रत्यार्जनका विषय भयो। भैरववामा वैदेशिक रोजगार व्यवस्थापन शाखा सञ्चालन भैरवा एयरपोर्टलाई लक्षित गरेर अन्तर्राष्ट्रिय एयरपोर्ट लक्षित गरेर भैरववामा यो वैदेशिक रोजगार व्यवस्थापन शाखा भएको छ। अब यो चाहिँ ओएनएम आइसकेपछि यो कार्यालय हुन्छ र यसलाई वैदेशिक रोजगार कार्यालय ताचलबाट गर्ने सबै कामको अधिकार छ। यो चाहिँ संस्थागत पनि काम गर्न सक्छ, उसले व्यक्तिगत पनि काम गर्न सक्छ। यी विषयहरू छन्। अब विवरण अध्यावधिक ई पासपोर्ट फेमिससँग इन्टिग्रेट गरेको वैदेशिक रोजगार ऐन दफा 44 को प्रयोग संस्था अहिले चाहिँ भर्खर तपाईँले वेबसाइटमा हेर्नुभयो भने हामीले एउटा सूचना हालेका छौँ। यो म्यान पावर कम्पनीहरू चाहिँ नवीकरण गर्नको लागि तपाईँहरू कार्यालय आउनु पर्दैन, अनलाइन यसरी निवेदन दिनुहोस्। त्यस्तै गरेर अभिवीकरण संस्थाहरू नवीकरण गर्नको लागि तपाईँहरू फाइल बोकेर विभागमा आउनु पर्दैन, तपाईँहरूले अनलाइन गर्नुहोस् भनेर यो पनि एउटा चाहिँ ब्रेक थ्रु हो जस्तो लाग्छ। किनभने अब यो सधैँ चाहिँ त्यो आर्थिक वर्षको अन्त्यमा नवीकरण गर्नुपर्ने र म्यान पावर वा उसको वकिल चाहिँ फाइल बोकेर चाहिँ विभागमा धाएर यहाँ भिडभाड लाउने व्यक्तिको उपस्थिति भइसकेपछि त्यहाँ कैफियत हुने सम्भावना रहन्छ। त्यसकारण चाहिँ हाम्रो सिस्टममा हामीले मिलाएर यो चाहिँ अनलाइनै नवीकरण हुन सक्ने व्यवस्था चाहिँ मिलाएका छौँ। साथीहरू आज आर्थिक वर्ष 2078-79 को कार्यालय समयको हिसाबले आज अन्तिम दिन हो, भोलि बिदा छ र यो वर्षभरिमा अहिले करिब 30 लाख भन्दा बढी श्रमिकहरू विदेशमा रहेको, अरू धेरै लाख श्रमिकहरू विदेशमा जाने तर्खरमा रहेको र तिनै श्रमिकहरूको रगत पसिनाबाट आर्जित रेमिटेन्सबाट हाम्रो अर्थतन्त्र धानिएको र यी सबै कुराहरूलाई को व्यवस्थापन गर्ने जिम्मेवारी लिएर बसेको वैदेशिक रोजगार विभागले तपाईहरू लगायत सबै सरकारवालाहरूको सहयोगमा टिमवर्कमा हामीले के काम गर्न सक्यौं, के काम गर्न सकेनौं र यहाँ चाहिँ वर्षभरि काम गरिरहँदाखेरि विशेष गरी चाहिँ मिडिया पर्सनहरूबाट, सञ्चारकर्मीहरूबाट विभागलाई आगामी दिनमा राय सुझावहरू, सल्लाहहरू के हुन सक्छन्
र आगामी वर्ष काम गर्दाखेरि हामीले सुरुदेखि नै के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयहरूलाई चाहिँ हामीले आजै अनुभूत गरौँ, हाम्रा कुराहरू पनि राखौँ र संसारकर्मी मित्रहरूबाट पनि रचनात्मक सुझावहरू लियौँ, अन्तर्क्रिया गरौँ र आफूले आफ्नो स्थानमा हामीले के गर्न सक्यौँ र सकेनौँ भन्ने विषयको चाहिँ मनन गरौँ भन्ने किसिमले हामीले छोटो सूचनाको आधारमा यो कार्यक्रम आयोजना गरेका छौँ। र अब मैले ढिलो नगरिकन यो आर्थिक वर्ष 2078-79 तथ्याङ्कगत रूपमा र केही बुदागत रूपमा विभागले के काम गर्यो र के इस्युहरू थिए भन्ने विषयलाई मैले तपाईँहरूको माझ राख्न चाहन्छु र यो प्रस्तुतिको अनुमति चाहे। सर्वप्रथम त आर्थिक वर्ष 2078-79 यो वैदेशिक रोजगार विभागले केही नयाँ कामहरू र उदाहरणीय कामहरू गरेको छ भन्ने हामीलाई लागेको छ। यो फिडब्याक हामीले पत्रकार साथीहरूबाट नै पाएको हो र यसमा चाहिँ सबैभन्दा ठुलो कुरो यो सबै प्रकारका श्रम स्वीकृतिलाई अनलाइन गरिएको छ। वैदेशिक रोजगार विभागको एउटा महत्त्वपूर्ण काम भनेको श्रम स्वीकृति प्रदान गर्ने हो र वर्षमा 5-6 लाख श्रम स्वीकृतिहरू प्रदान गरिन्छन् र अहिलेसम्म 70 लाख भन्दा बढी लगभग 71 लाख श्रम स्वीकृतिहरू प्रदान गरिरहेको छ र जति धेरै गुनासाहरू यसभन्दा अगाडि आए त्यो श्रम स्वीकृतिकै कारणले आए। श्रम स्वीकृतिको नाममा यो भिडभाड भयो, त्यहाँ चाहिँ धेरै चलखेल भयो र धेरै लागत र खर्च लाग्यो, त्यहाँ बिचौलियाहरूको हाबी भयो, कर्मचारीहरूले काम गरेनन्, दुःख पाए भन्ने जस्तो चाहिँ यो जुन गुनासो थियो त्यसलाई हामीले योजनाबद्ध तरिकाले अहिले सबै प्रकारका श्रम स्वीकृतिहरूलाई अनलाइन गरिएको छ र यसको चाहिँ प्रशंसा तपाईँहरू मिडिया कर्मीहरूबाट पनि भएको छ र अन्य क्षेत्रबाट पनि भएको छ। यस विषयलाई मैले राख्न चाहे। सर्वप्रथम 2078 साल माघ 2 गतेदेखि पुनः श्रम स्वीकृतिलाई हामीले अनलाइन गर्यौं, जसबाट 45% भिडभाड कम गर्न चाहिँ सहयोग भयो। त्यस्तै 2069 साल वैशाख 2 गतेबाट संस्थागत भनेको म्यान पावर मार्फत हुने श्रम स्वीकृतिलाई पनि हामीले अनलाइन गर्यौं भने त्यसै गरी अर्को चाहिँ यो व्यक्तिगत श्रम स्वीकृति पनि हामीले चाहिँ जेठ 6 गते 2079 साल जेठ 6 गते यो चाहिँ व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइन गरेर त वैधानिकरण भन्नेलाई हामीले हटायौं। यसबाट अहिले सबै प्रकारको श्रम स्वीकृति अनलाइन भएको छ र यसले केही न केही सेवा प्रवाहमा सुशासनमा सुधार ल्याएको छ र सेवाग्राहीहरूलाई पनि सहज भएको छ, लागत र समय घटेको छ भन्ने हाम्रो अनुमान छ। दोस्रो, श्रमिकमाथि विमानस्थलमा हुने भेदभाव अन्त्य गरिएको छ। यसभन्दा अगाडि चाहिँ यो विमानस्थलमा चाहिँ 3वटा गेटहरू थिए र गेट नम्बर ए लाई चाहिँ श्रमिकहरूको लागि मात्रै भनेर राखिएको थियो र अरू बी र सी गेटहरू खाली रिक्त हुँदाखेरि पनि श्रमिकहरू लामो लाइनमा त्यही गेटबाट मात्रै जानुपर्ने र त्यसको कुनामा चाहिँ जुन श्रम डेस्कको कारणले गर्दाखेरि अन्य गेटको विकल्प थिएन र हामीलाई आएको गुनासो अनुसार श्रमिकहरूले आफ्नै भूमिमा अपमानित भएको महसुस गर्ने र अन्य गेटहरू उनीहरूले प्रयोग गर्न चाहिँ नपाउने र चाहिँ त्यही कारणले गर्दाखेरि धेरै 6-7 घण्टा अगाडि धेरै लामो लाइन हुन्छ भनेर एयरपोर्ट पुग्नु पर्ने, कहिले चाहिँ जाँच छुट्ने चाहिँ समस्या पनि हुने जस्ता त्यो चाहिँ विषयहरूलाई हामीले मध्यनजर राखेर त्यो एयरपोर्टको डेस्कलाई पनि हामीले हटाएका छौँ र यसबाट श्रमिकहरूमा एउटा आत्मसम्मानको एउटा भावना चाहिँ पैदा भएको छ र एयरपोर्टको चाहिँ लाइन व्यवस्थापनमा पनि सहज भएको छ भन्ने चाहिँ हाम्रो यो चाहिँ एउटा ठम्ब्याइ छ। यसै गरेर अर्को यो फेमिसलाई सुधार गरिएको छ। अहिले हाम्रो फेम्स यो सफ्टवेयरलाई हामीले निरन्तर रूपमा सुधार गरेका छौँ र यसका स्टेप्सहरू घटाएका छौँ र यसलाई अलिकति बढी सेवाग्राहीले युज गर्न सहज हुने र कर्मचारीले पनि सञ्चालन गर्न चाहिँ सहज हुने किसिमले हामीले यसलाई व्यवस्थित गरेका छौँ। यो विषय हामीले पछि पनि गर्नेछौँ। अर्को यो वैदेशिक रोजगारीका नाममा हुने ठगी र व्यतिथिको अन्त्य गर्न अहिले विभागले चाहिँ निकै कडा कदम चालेको अवस्था छ र सुरुदेखि नै हामीले यसलाई जसरी वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको संख्या बढिरहेको छ त्यही किसिमले ठगी पनि बढिरहेको छ। त्यसकारण चाहिँ यो ठगी नियन्त्रण गर्नु वैदेशिक रोजगार विभागको एउटा महत्त्वपूर्ण चाहिँ दायित्व हो भन्ने किसिमले सुरुमै हामीले चाहिँ डीएसपी साहब यही हुनुहुन्छ, डीएसपी साहबको कमान्डमा हामीले 8 जना प्रहरी टोली चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ राखेका छौँ र त्यो प्रहरी टोलीले अनुसन्धानमा मानिसहरूलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने, तहकिकात गर्ने काममा चाहिँ निकै ठुलो योगदान गरेको छ र पहिला चाहिँ सरकारी वकिल समूहले मात्रै अनुसन्धान अधिकृत तोक्ने त्यो प्रचलन थियो, तर यति धेरै उजुरी बढे कि अब हामीले चाहिँ सरकारी वकिल समूहको 4 जनाले मात्रै अनुसन्धान अधिकृत भएर काम गर्न नसकिने अवस्था भइसकेपछि अहिले सबै अधिकृतहरूलाई प्रशासन समूहको सबै अधिकृतहरूलाई अनुसन्धान अधिकृत तोकिएको छ र तपाईहरुले देख्नुभयो अस्ति मात्रै
अस्ति मात्रै 3वटा चाहिँ मुद्दा हामीले म्यान पावर विरुद्ध 3वटा मुद्दा दर्ता गरेका छौं। ती 3वटा मुद्दा सरकारी वकिलले होइन, हाम्रो प्रशासनको अधिकृतहरूले दायर गर्नुभएको हो। र यसबाट पनि अहिले हामीले चाहिँ यो ठगी र यो चाहिँ उजुरीलाई सम्बोधन गर्नको लागि यसले सहयोग पुगेको छ। अर्को अघि मैले भनिसके म्यान पावर र कम्पनी विरुद्ध दफा 44 को पर्यो। वैदेशिक रोजगार ऐन 2064 मा के भनेको छ भने म्यान पावर कम्पनीहरूले श्रम स्वीकृति लिएर मात्रै कामदार पठाउन पाउँछन्। श्रम स्वीकृति नलिइकन भिजिट भिसा वा अन्य अमेरिका युरोप पठाइदिन्छु भनेर कुनै पनि म्यान पावर व्यवसायले श्रमिकलाई बाहिर पठाउँछ, पैसा असुल गर्छ भनेदेखि उसलाई दफा 44 लाग्छ। त्यो भनेको 7 वर्षसम्मको कोही सजाय हो र म्यान पावर खारेजी हो। र यो दफालाई हामीले चाहिँ प्रयोग गर्न नसक्दाखेरि एक प्रकारको दण्डहीनता चाहिँ सिर्जना भएको थियो र ठगी बढिरहेको थियो। र हामीले सुरुदेखि नै यो दफा 44 को प्रयोग गर्नुपर्छ भनेर चाहिँ अडान लिएर आएका थियौं। र श्रम स्वीकृति लिएको केसमा बाहेक म्यान पावरले राखेको धरौटीबाट पैसा कट्टा गर्नु मिल्दैन। म्यान पावरले राखेको धरौटी भनेको श्रम स्वीकृति लिएर गएका श्रमिकहरूले काम पाएनन् भने, अलपत्र परे भने उनीहरूलाई क्षतिपूर्ति दिन राखेको धरौटी हो। त्यो धरौटीमा श्रम स्वीकृति लिएर जाने श्रमिकको मात्रै हक हुन्छ। म्यान पावरले युरोप अमेरिका पठाइदिन्छु भनेर गरेको कारोबार, भिजिट भिसामा पठाइदिन्छु भनेर गरेको कारोबार, जग्गाका कारोबार, शेयरका कारोबारमा भराउनको लागि धरौटी राखिएको होइन भनेर हामीले चाहिँ अडान ल्यायौं। र अन्तिममा हाम्रो चाहिँ एउटा जित भएको छ र हामीले अहिले चाहिँ यो दफा 44 को प्रयोग गरेर मुद्दा लैजाने क्रम सुरु भएको छ। यसले पनि अहिले चाहिँ भिजिट भिसा लगायतका केसहरूलाई चाहिँ धेरै कम गरेको हामीले अनुमान गरेका छौं। अर्को यो नक्कली पीडितहरूलाई पनि निरुत्साहित गरिएको छ। साथीहरू, तपाईलाई अचम्म लाग्ला यो वैदेशिक रोजगार विभागमा आउने सबै पीडितहरू हुन् र सबै उजुरीहरू सक्कली हुन् भन्ने लाग्ला। तर हाम्रो यहाँको अध्ययनले के देखाएको छ भने यहाँ करिब 25 देखि 30% पीडितहरू चाहिँ नक्कली पीडितहरू हुन्। उनीहरू पीडित भएको बहाना गरेर कसैलाई फसाउनको लागि अथवा कसैलाई प्रतिशोध लिनको लागि हुँदै नभएको कारोबार चाहिँ वैदेशिक रोजगारमा ल्याएर जोडेर सेन्टिमेन्ट ग्रहण गर्नको लागि म्यान पावरले राखेको धरौटी 3 वर्षपछि फिर्ता हुने नियम छ। कम्पनी बन्द भए पनि आजै फिर्ता गर्नको लागि म्यान पावरकै मिलोमतोमा चाहिँ रसिद लिएर आउनेहरूदेखि लिएर अरू जग्गाको कारोबार, शेयरको कारोबार, हुन्डीका यो चाहिँ ढिकुटीका कारोबारहरू मिलाउन आउनेहरू चाहिँ जुन नक्कली पीडितहरू थिए। यसले गर्दाखेरि नक्कली पीडितको चाहिँ उजुरी सुन्दाखेरि वास्तवमा सक्कली पीडितहरूको चाहिँ उजुरीको लागि विभागलाई चाहिँ पर्याप्त समय थिएन। हामीले नक्कली पीडितहरूलाई दूध र पानी छाने जस्तै तपाईको छुट्याएर नक्कली पीडितहरूलाई पनि हामीले चाहिँ पीडक सरह चाहिँ एउटा भनौँ न एक प्रकारले उनीहरूलाई चाहिँ कारबाही गरेर निरुत्साहित गरेर सक्कली पीडितहरूको लागि उजुरीमा हामीले चाहिँ ध्यान केन्द्रित गर्न सक्यौं। र हाम्रो अनुभवले के देखाएको छ भने सक्कली पीडित वैदेशिक रोजगार विभागको लागि केही समस्या होइन। सक्कली पीडितका समस्याहरू सहजै समाधान हुन्छन्। सक्कली पीडित पछाडि कोही बिचौलियाहरू, माफियाहरू चाहिँ पछाडि लाएर आएका हुँदैनन्। सक्कली पीडितहरू आफै सिधै आउँछन् अथवा उनीहरू एकदमै नियम अनुसार आउँछन्। तर नक्कली पीडितहरू आउनुभन्दा अगाडि 10 पटक फोन आउँछ। उनका पछाडि चाहिँ विभिन्न चाहिँ अभियन्ताहरू भन्ने, युट्युबरहरू भन्ने विभिन्न प्रकारका चाहिँ दबाव प्रभावका चाहिँ व्यक्तिहरूको चाहिँ तपाईको आएको हुन्छ। यो कारणले गर्दा जुन विभागलाई टाउको दुखाइ भएको थियो, अहिले हामीले नक्कली पीडितहरूको लागि उजुरीहरूलाई पनि निरुत्साहित गरेका छौं र 10 लाख भन्दा बढीको कारोबार सम्पत्ति शुद्धिकरणमा हामीले जनाउने गरेका छौं। 10 लाख भन्दा बढी नगद कारोबार छ भने सम्पत्ति शुद्धिकरणलाई जानकारी दिनुपर्छ, किनभने यो नेपाल राष्ट्र बैंकको नियम र सम्पत्ति शुद्धिकरणको नियम हो। यसले गर्दाखेरि पनि नक्कली पीडितहरू अलिकति हतोत्साहित भएको अवस्था छ र यो पनि हामीले ठगी नियन्त्रणको क्रममै अगाडि बढाएका छौं। अब यो मैले थोरै श्रम स्वीकृतिको अवस्थालाई राख्न चाहन्छु। अर्को चाहिँ यो ठगी नियन्त्रणको क्रममा अहिले हामीले म्यान पावर कम्पनीहरूले गरेको ठगीमा पहिला हामीले चाहिँ उनीहरूलाई चिठी काट्छौं, बोलाउँछौं, अटेर गरेको अवस्थामा तुरुन्तै कारोबार बन्द गरिदिन्छौं। हामीले कारोबार बन्द गरिसकेपछि उहाँहरू बाध्य भएर पीडितको चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ अग्रसर भएको देखिएको छ। यसले पनि धेरै काम गरेको हामीले पाएका छौं। माफ गर्नु होला। अब श्रम स्वीकृतिको अवस्था आज पनि समाचारमा आएको छ। अहिले हामीले जाने अनुसार अहिलेसम्मकै सबैभन्दा बढी श्रम स्वीकृति यो आर्थिक वर्षमा भएको छ। अहिले संसारभरि मुलुकहरूको चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घदेखि अन्तर्राष्ट्रिय समुदायको चिन्ता के छ भने कतै वैदेशिक रोजगारी कोभिड भन्दा अगाडिको लयमा नआउने त होइन। यो आएन भने चाहिँ यो यो चाहिँ लेबर सेन्डिङ कन्ट्री अथवा चाहिँ हामीले चाहिँ जुन श्रम पठाउने चाहिँ मुलुक र श्रम गन्तव्य मुलुक दुवैलाई चाहिँ ओरिजिन मुलुक र डेस्टिनेसन मुलुक दुवैलाई असर पर्दो रहेछ। ओरिजिन मुलुकको रेमिटेन्समा असर पर्यो र रोजगारीमा असर पर्यो।
गन्तव्य मुलुकमा चाहिँ त्यहाँ चाहिँ के हुँदो रहेछ भने लेबरको अथवा चाहिँ कामदारको सर्टेज भएपछि त्यहाँको इकोनोमिक एक्टिभिटीमा पनि असर पर्दो रहेछ। तर अहिले हामीले हेरेको डाटा अनुसार नेपालको अहिले वैदेशिक रोजगारी पूर्ण रूपमा लयमा फर्किसकेको छ कोभिड पछि। अहिले यसभन्दा अगाडि 73-74 भन्दा अगाडि भन्दा पनि बढी चाहिँ डाटा हामीसँग आइसकेको छ। अब यसका सुखद पक्ष पनि होलान्, दुःखद पक्ष पनि होलान्, तर अहिलेको अवस्थामा आर्थिक रूपले हेर्दाखेरि वैदेशिक रोजगारी नेपालको लागि बाध्यता हो, यो अर्थतन्त्रको मेरुदण्ड हो। त्यसकारण यसलाई पनि कमसेकम भोलि हाम्रो अर्थतन्त्र दुर्घटनामा पर्दै छैन है, हामी कम्तीमा बाध्यै छौँ भन्ने एउटा चाहिँ सन्देश यसबाट पनि हामीले दिन सक्छौँ। मैले श्रम स्वीकृतिको विवरण राख्न चाहे। अहिलेसम्म यो सन् 2050-51 सालदेखि हामीले श्रम स्वीकृति जारी गर्दैछौँ। अहिलेसम्मको डाटा 71 लाख श्रम स्वीकृतिहरू जारी भएको छ। यो भनेको रिइन्ट्री समेतको, कसैले 2 पटक 3 पटक पनि श्रम स्वीकृति लिनुहुन्छ। यो मैले तपाईँलाई राख्न चाहे। यसमा चाहिँ 67 लाख पुरुष हुनुहुन्छ भने 3 लाख चाहिँ महिला हुनुहुन्छ। यो चाहिँ वास्तवमा जेन्डर ब्यालेन्सको हिसाबले साह्रै नाजुक अवस्था छ। यो विदेशीहरूले पनि प्रश्न उठ्ने गर्छन्। यो नीतिगत रूपमा हामीले यहाँ सम्बोधन गर्नुपर्ने यो तथ्याङ्कले देखाउँछ। अर्को यहाँ हेर्नुहोस्, मैले यो 6 वर्षको विवरण छ। श्रम स्वीकृति 73-74 देखि निरन्तर ओह्रालो लागिरहेको छ। यो हामीले माइनस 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 देख्छौँ भने अहिले चाहिँ यो 2069 आषाढ साउन 1 गतेदेखि आषाढ 30 गतेसम्म गत सालभन्दा 4,61,000ले बढी चाहिँ बढेको देखिन्छ र यो 6,28,000 श्रम स्वीकृति पुगिसकेको अवस्था छ। त्यसकारण चाहिँ अहिले चाहिँ यो श्रम स्वीकृतिको अवस्था चाहिँ एकदम सन्तोषजनक रूपमा वैदेशिक रोजगारीको अवस्था सन्तोषजनक रूपमा अगाडि बढेको देखिन्छ। मैले यो कुरा तपाईँहरूलाई राख्न चाहेँ। अब यो 6,28,000 यहाँ छ। अब यसले चाहिँ के हुन्छ, गएको 3 महिनामा उनीहरूले रेमिटेन्स पठाउन सुरु गर्छन्। अहिले अब कोरियाको पनि लयमा आएको छ र इजरायलको पनि यो सुचारू छ। अब यो मासिक रूपमा हेर्दाखेरि श्रम स्वीकृतिको अवस्था यस्तो देखिन्छ। साउनदेखि यो असाढसम्म सबैभन्दा बढी मङ्सिरमा कति 74,000 हुनुपर्छ। यो 74,000 छ र यसरी चाहिँ लगभग साउनदेखि उठ्न लागेको श्रम स्वीकृति मङ्सिरमा पिकमा पुग्यो र अहिले पनि लगभग त्यो एउटै यो चाहिँ एउटा चाहिँ समान ग्राफमा चाहिँ गएको देखिन्छ। यो मैले राखेँ। अर्को पछिल्लो 5 वर्षको यो मैले खालि उसमा ग्राफमा मात्रै देखाएको, अगाडि चाहिँ हामीले ग्राफमा मात्रै देखाएँ, अगाडि नै यो आइसकेको छ। वैदेशिक रोजगारीमा प्रमुख 10 गन्तव्य मुलुकहरू यो वर्षको होइन प्रकाश, यो वर्षको मात्रै हो। साउनदेखि यो असारसम्म सबैभन्दा बढी साउदी अरबियामा छ, 1,80,000 भन्दा बढी छ। दोस्रोमा कतार, तेस्रोमा युएई, चौथोमा कुवेत, मलेसिया, बहराइन, यो कुन हो, रोमानिया, ओमान, यसरी चाहिँ जापान र क्रोएसिया, यसरी टप 10 मुलुकहरू हामीले देखिरहेका छौँ। भने अहिले चाहिँ मलेसियाको ट्रेन्ड चाहिँ बढी छ, किनभने पहिला मलेसिया बन्द थियो र अहिले चाहिँ साउदी अरबियामा चाहिँ अलिकति धेरै समस्याहरू आइरहेको छ र साउदी अरब गएका श्रमिकहरू उहाँहरू चाहिँ धेरै साउदी अरब छोडेर मलेसिया जानको लागि चाहिँ इच्छित हुनुहुन्छ। त्यसकारण पनि उहाँहरू फर्कन खोजिरहनु भएको अवस्था छ। ल म अगाडि गएँ। यो महिला श्रमिकहरूको यो गन्तव्य भनेर भनिएको छ। अब यो यहाँ देख्न सकिन्छ युएई, कतार, कुवेत र अहिले चाहिँ अब महिला श्रमिकहरूको लागि चाहिँ नयाँ यो घरेलु कामदारको रूपमा महिला श्रमिकहरू अहिले जान पाउनुहुन्न, रिइन्ट्री मात्रै जानुभएको छ। तर हाम्रो ट्रेन्ड हेर्दाखेरि रेगुलर कामदारको रूपमा पनि महिला श्रमिकहरूको पर्सेन्टेज अहिले बढेर 8% पुगेको छ। पहिला 2, 3, 4, 5 हुँदै अहिले 8% पुगेको छ। यसलाई पनि अब थोरै केही रूपमा सन्तोषजनक रूपमा लिनुपर्छ। अब यो इपिएस पनि 2 वर्षसम्म 2020-21 सम्म इपिएस जुन एकदम नेपालीहरूको लागि आकर्षक यो रोजगारी हो। महिनाको 2 लाख भन्दा बढी उहाँहरूले चाहिँ इन्कम पाउनुहुन्छ। अहिले चाहिँ इपिएस पनि लयमा आएको छ र यो केही कति महिना भयो पुष्प सर इपिएस को सुरु भएको? कार्तिकदेखि सुरु भएको इपिएसमा अहिले 5500 भन्दा बढी श्रमिकहरू कोरिया कार्तिकदेखि यता गइसक्नु भएको छ भने अब लगभग 8-10 हजार श्रमिकहरू जाने लाइनमा हुनुहुन्छ र अहिले चाहिँ इपिएसको परीक्षा पनि सञ्चालन भइरहेको अवस्था छ। र अहिले चाहिँ कोरिया सरकारले नेपाललाई 1 नम्बर प्रायोरिटीमा राखेर सबैभन्दा बढी कोटा दिएको अवस्था पनि छ इपिएस हेर्दाखेरि। अब यो इजरायलको मैले धेरै भनिनँ। यो इजरायलको चाहिँ G2G गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता अनुसार
1175 कामदारहरू लैजानको लागि यो चाहिँ सबै परीक्षा सञ्चालन भएको थियो। यसमा चाहिँ 297 गइसक्नु भएको छ। 834 जाने प्रक्रियामा हुनुहुन्छ। इजरायलको परराष्ट्र मन्त्रालयको आन्तरिक समस्याले गर्दाखेरि 4-5 महिना यो अवरुद्ध भयो र अहिले भर्खरै इजरायल सरकार र नेपाल सरकारको पहलमा यो खुलेको छ र मोस्ट प्रोबेबली अब आउने यो चाहिँ जुलाईको 24 तारिकमा पहिलो लट फेरि इजरायलमा जाँदै हुनुहुन्छ, अवरुद्ध भइसकेको छ। यति मात्रै मैले राखेँ। अब यो वैदेशिक रोजगारीमा विप्रेषण 2069-70 देखि निरन्तर रूपमा यो वृद्धि भएको देखिन्छ र यो वर्ष हाम्रो एउटा इन्ट्रेस्टिङ के छ भने कोभिडको बेलामा पनि हाम्रो विप्रेषण आय घटेन, खासै घटेन। सामान्य चाहिँ ग्राफ तल जानुभन्दा यो घटेन। अरू देशहरूमा हेऱ्यो भने हाम्रो कोभिडको समयमा एकदम ड्रास्टिक यो चाहिँ घटेको छ र यसको कारण चाहिँ विविध कारणहरू छन्। एउटा त जस्तो कोभिडको समयमा त्यति धेरै अनि कोभिडको समयमा चाहिँ त्यति धेरै चाहिँ हाम्रो श्रमिकहरू फर्किनु भएन। अर्को चाहिँ कोभिडको समयमा त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो रोजगारीको माग पनि भएर उहाँहरूको नयाँ रोजगारी पनि पाउनुभयो र अर्को के पनि भयो भने चाहिँ कोभिडको बेलामा चाहिँ यो हुन्डीबाट इलिगल च्यानलबाट चाहिँ पहिला रकम बढी आउँथ्यो भने कोभिडको समयमा चाहिँ लिगल च्यानल चाहिँ बढी परिवर्तन भयो र त्यसले पनि चाहिँ यो रेमिटेन्स चाहिँ नघटेको देखाएको छ। त्यसकारण हाम्रो अर्थतन्त्र त्यति समस्यामा परेन। यो चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पेश गर्दाखेरि पनि यो त सरप्राइज भयो। प्रायः जसो कोभिडको समयमा धेरै एकदम डाउन छ, तर हाम्रो चाहिँ लगभग त्यो ब्यालेन्समै गएको अवस्था छ र अहिले त पुरै रिकभरी भएको अवस्था छ। यसरी रेमिटेन्स चाहिँ अहिले चाहिँ 20% भन्दा बढी हाम्रो जिडिपीको रेमिटेन्सले ओगटेको अवस्था छ। अब यो हाम्रो विभागको चाहिँ आर्थिक भौतिक प्रगति हेर्दाखेरि वित्तीय प्रगति 82.82% छ भने भौतिक प्रगति 93% छ र बेरोजु फर्च्यौ 70% छ र यो पनि राम्रो हो। बेरोजु फर्च्यौ 70% भनेको राम्रो हो र लाग्छ एउटा फाइल चाहिँ बेरोजु फर्च्यौको क्रममा छ, सम्परीक्षणको क्रममा छ र त्यो आयो भनेदेखि हाम्रो 80% भन्दा बढी पुग्छ। यो चाहिँ विभागको खर्च पनि सन्तोषजनकै रूपमा देखिन्छ। अब उजुरी तथा गुनासो व्यवस्थापनका यी विभिन्न चाहिँ अब हाम्रो माध्यमहरू छन्। यद्यपि समस्याहरू धेरै छन्, सबै उजुरीहरू गुनासोहरू सम्बोधन हुन अझै पनि बाँकी छ। त्यो हामीले रियलाइज गर्छौँ। तै पनि हामीले सकेसम्म चाहिँ एउटा गतिमा लैजाने प्रयत्न गरिरहेका छौँ। यी कुरा मैले सबै यो राखेँ, यहाँ पढ्न चाहिनँ। अब यो हामीले अगाडि त भन्यौँ, हामीले ठगी र उजुरीलाई एकदमै प्राथमिकतामा राखेका छौँ। अहिले चाहिँ धेरै वर्षदेखि ठगी र उजुरीका गुनासोहरू पनि फर्केर उहाँहरू आउनुभएको छ र अहिले हामी सबै कर्मचारीहरू लगभग विभाग नै यो उसमा ठगी नियन्त्रणमा चाहिँ र उजुरी व्यवस्थापनमा लागेको छ र यसको नतिजा के छ भनेर मैले केही राख्न चाहन्छु तथ्याङ्कन रूपमा। यो वर्षको उजुरी दर्ता गत वर्ष 780 देखियो भने अहिले 1742 देखियो। गत वर्ष दाबी रकम चाहिँ धेरै देखियो, यो 1,31,00,00,000 देखियो, अहिले 65,71,00,00,000 देखियो। अब अदालतमा मुद्दा दायर गत वर्ष किन आएन यहाँको? अब यो चाहिँ यो वर्ष चाहिँ हामीले 87 थान मुद्दा अदालतमा दायर गर्यौँ, संस्थागत र व्यक्तिगत गरेर। र अदालतमा बिगो दाबी गत वर्ष हामीले 17 करोड गरेका थियौँ भने अहिले 22 करोड बिगो दाबी अदालतमा गरेका छौँ। यो वर्ष मिलापत्र भएको संख्या गत वर्ष संख्या चाहिँ छैन, रकम छ 400 यानी संख्या छैन भने यो वर्ष हामीले 415 मिलापत्र गरेका छौँ। विभागमै मिलापत्र पनि गराउन सक्ने कानुनी प्रावधान छ र धरौटी तथा मिलापत्र भराएको रकम गत साल हामीले 21 करोड भराएका थियौँ भने अहिले चाहिँ 31 करोड हामीले चाहिँ पीडितहरूलाई यही विभागमा भराएको रकम हो। यसमा के चाहिँ कुरा छुट छ भने पत्रकार मित्रहरू, जस्तो यहाँ उजुरी पर्छ, उजुरी परिसकेपछि पहिलो हामीले फोन कल गर्छौँ, तपाईँले यसरी यसरी ठग्नु भएछ, पीडित यहाँ आएको छ होइन, तपाईँहरूले त्यो पीडितलाई त्यहाँ पठाइदिएर मिलाउनुहुन्छ कि तपाईँहरूलाई हामी लिन आऊ भनेर हामीले फोन गर्छौँ। अनि उहाँहरू के होइन पठाइदिनुहोस् हामीले यहाँ मिलाउँछौँ भन्नुहुन्छ। उहाँहरू मिल्नुहुन्छ तर चाहिँ उहाँहरूले मिलेको सूचना हामीलाई दिनुहुन्न होइन। त्यस्तै यहाँ उजुरी पर्छ, हामीले चिठी काट्छौँ, चिठी काटिसकेपछि उहाँहरू विभागमा उजुरी परेछ भन्नुहुन्छ, उहाँहरू मिल्नुहुन्छ, पैसा पीडितको उठ्छ, तर त्यो रेकर्ड चाहिँ हामीसँग हुँदैन। त्यसरी विभागमा आएर एक स्टेप आएर त्यो चाहिँ क्षतिपूर्ति पाएको विवरण धेरै छ, तर त्यो हामीसँग रेकर्ड छैन। यही किसिमले जिल्ला प्रशासन कार्यालयले मिलाएको छ, त्यस्तै हाम्रो चाहिँ सामीका परियोजनाहरू छन् उसले मिलाएको छ, त्यसै गरेर तपाईँको चाहिँ अब प्रहरीले मिलाएको केसहरू छन् र यी विषयहरू चाहिँ यसमा छुटेका छन्। तर यो संख्या
जुन 31 करोड भने लगभग 32 करोड पैसा हामीले यही विभागमा हामीले भराएका छौँ। यो कसरी चाहिँ सम्भव भयो भने चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दाखेरि पहिलो कुरा त अब हाम्रो सबै कर्मचारीहरू हामी उजुरी र के अरे मुद्दा व्यवस्थापनमा चाहिँ धेरै जसो लाग्यौँ र प्रहरीको उपस्थिति भयो र अर्को चाहिँ हामीले यो कारोबार रोक्का कुनै पनि म्यान पावर व्यवसायको उजुरी छ भने हामीले कारोबार रोक्का गरेर कारबाही गर्ने त्यो गर्यौँ र यो कारणले गर्दाखेरि अहिले लगभग यति यो भराउन सकेको अवस्था छ र दफा 44 को प्रयोग गर्यो। अर्को मैले महत्त्वपूर्ण कुरा चाहिँ दफा 44 को प्रयोग गरिसकेपछि विशेष गरी म्यान पावर व्यवसायबाट भएका ठगीहरू उहाँहरू चाहिँ मिलापत्रमा प्रायः जसो चाहिँ जानुभयो। यो चाहिँ अभिलेख हामीले देख्न सकिन्छ। म अगाडि जाने भएँ। अब यो विषय चाहिँ अब यहाँ त्यति धेरै चर्चा गर्नुपर्ने विषय होइन। हामीले यो विशेष गरी सेवाग्राहीहरूको चाहिँ सहजताको लागि फ्रन्ट डेस्कमा यो सामीबाट एकजना कर्मचारी र आइएलओ के भन्छ पिपुल्स फोरमबाट एकजना अधिवक्ता र आइएलओबाट 2 जना कर्मचारीहरू अलि पछिल्लो समयमा व्यवस्थापन गरेर सुरुमै पीडितहरूको कुरा सुन्ने, उजुरी लिने अथवा चाहिँ एउटा सहजीकरणको काम गर्ने, परामर्शको काम गर्ने गरी हामीले गरेका थियौँ र यो उहाँहरूले आएका यो पीडितहरूको अथवा चाहिँ यहाँ आएका सेवाग्राहीहरूको विवरण दैनिक राखेको यसरी विवरण राख्नु भएको थियो। यसले पनि अलिकति पीडितहरूमा हाम्रो कुरा सुनवाई हुन्छ सुनिन्छ भन्ने विषयले पनि उहाँहरू धेरै आएको देखिन्छ। अब यो त्यही नै हो। अब अर्को विभागबाट चाहिँ हामीले नियमित र आकस्मिक रूपमा चाहिँ अनुगमन गरेका थियौँ। नियमित रूपमा त अब हामी फिल्डमा जाँदाखेरि अथवा कोही उजुरी गुनासो आउँदाखेरि गरिने कामहरू थियो भने कतिपय अलि सिरियस केसहरूमा हामीले आकस्मिक रूपमा अनुगमन भएको थियो र उजुरी गुनासो तथा सूचनाको आधारमा अनुगमन गर्ने गरिएको, कैफियत देखिएका संस्थाका सञ्चालकलाई विभागमा उपस्थित गराई बयान लिँदैन अनुसन्धान गर्ने गरिएको, दण्ड जरिमाना र सजाय गर्ने गरिएको, जिल्ला प्रशासन कार्यालय जिल्ला स्थित अन्य कार्यालयबाट समेत अनुगमन भएको अवस्था थियो। अब यो सबै हामीले अहिले यो आर्थिक वर्षको पछिल्लो समयमा अनुगमन गरेका अभिमुखीकरण संस्था विषय आकस्मिक हो। यो आकस्मिक हामीलाई चाहिँ शङ्का लाग्यो, सूचना आयो अथवा केही उजुरी परिसक्यो, त्यहाँ केही न केही कैफियत हुन सक्छ भन्ने किसिमले आकस्मिक गरेको चाहिँ यो अनुगमन हो र यसमा चाहिँ हामीले अधिकांशको कारोबार चाहिँ रोक्का गरेर कारबाही गरेका थियौँ। अनुगमनपछि यी सबै हामी गइएन अहिले अनुगमन गरेको हो। अब चाहिँ यो वैदेशिक रोजगारीमा सेवा प्रवाहमा भएका पछिल्ला सुधारका प्रयास अगाडि पनि मैले भनिसकेँ। सबै प्रकारको श्रम स्वीकृति अनलाइन गरिएको छ। यसले चाहिँ धेरै सेवा प्रवाहमा चाहिँ सुधार आएको छ। अर्को विभागमा हामीले चाहिँ यो शीघ्र प्रत्युत्तर टोली आरआरटी ऱ्यापिड रेस्पोन्स टिम यो 2078-9-1 मन्त्री स्तरीय निर्णय अनुसार गरेर यो टिममा चाहिँ हाम्रो निर्देशक दम्बर सुनवार सर हुनुहुन्छ, यहाँ नेपाल प्रहरीको साथीहरू हुनुहुन्छ। यो आरआरटी भनेको सूचना आउँदा बित्तिकै गाडी लिएर हामी उसलाई चाहिँ छापा मार्न गइहाल्ने। यो चाहिँ अलि पछिल्लो समयमा भयो। यसले पनि यो आरआरटीको केही 2-4 ठाउँमा हामीले छापा मारिसकेपछि अलिकति केही रूपमा भए पनि अब हच्चिएको देखियो। यद्यपि चाहिँ समस्याहरू धेरै छन्। तपाईँहरूले एउटा समाचार बनाउनु भएको थियो जुन म्यान पावरले झ्यालबाट पैसा फाल्यो भन्ने, त्यो उसमा पुतली सडकमा होइन, त्यो पनि आरआरटीले हामीले बेलुका चाहिँ के अरे 32 पुतलीमा अब यस्तो चाहिँ अब हामीले सूचनाको आधारमा तत्काल अनुगमन गर्ने र एउटा चाहिँ हामीले अस्युरेन्स चाहिँ सेवाग्राहीलाई के दियौँ भने सेवाग्राहीलाई समस्या के रहेछ भने म्यान पावर विरुद्ध मैले उजुरी गरेँ भने म उड्न पाउँदिनँ कि म झन् अलपत्र पर्छु कि भन्ने रहेछ। हामीले चाहिँ उहाँहरूलाई तपाईँहरूलाई उडाउने जिम्मा हाम्रो भयो, तपाईँहरूले सहयोग गर्नुहोस् र त्यहाँसम्म चाहिँ गइदिनुहोस् भनेर चाहिँ हामीले त्यो पुतली उसको त्यो केसमा पनि 32 पुतलीको केसमा पनि हामीले उहाँहरूलाई चाहिँ एयरपोर्टै गएर उडाइदिएका थियौँ। र यसरी चाहिँ अलिकति सेवाग्राहीहरूमा पीडितहरूमा उजुरी नै नगर्ने, उजुरी गर्दाखेरि पनि भोलि उड्न पाइँदैन कि भन्ने चाहिँ त्यो चिन्ता र चासो रहेको देखिन्छ। त्यसलाई चाहिँ पनि हामीले नीतिगत रूपमा अथवा व्यवहारिक रूपमा चाहिँ सल्टाउनु पर्ने आवश्यकता छ। अर्को यो स्वचालित टोकन प्रणाली अहिले चाहिँ अब त यहाँ रमेश सर हुनुहुन्छ पछि भन्नुहुन्छ, अहिले चाहिँ अटोमेटिक रूपमा टोकन आउँछ र त्यो चाहिँ फिफोको आधारमा छ, फर्स्ट इन फर्स्ट आउटको आधारमा छ। जस्तो आज 700 टोकन आयो भने एक नम्बरको काम नभइकन 2 नम्बरमा सर्दैन, 10 नम्बरको काम नभइकन 11 नम्बरमा सर्दैन। त्यसकारण चाहिँ यो कसैले चाहेर पनि पछिको सेवाग्राहीको गरिदिन्छु भनेर चाहिँ त्यो मिल्दैन र आकस्मिक रूपमा गर्नुपर्ने अवस्थामा चाहिँ विशेष कार्यालय प्रमुखलाई बाट चाहिँ त्यो अनुमति लिएर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने अब सेवाग्राहीहरूले चाहिँ थाहा हुँदैन 10 बजेको प्लेन टिकट छ, 4 बजे श्रम स्वीकृतिको लागि अप्लाई गर्नुहुन्छ। त्यस्तोमा पनि हामीले चाहिँ विशेष व्यवस्था गरेर उहाँहरूलाई श्रम स्वीकृति हामीले जारी गरिदिन्छौँ। र यो अनलाइन श्रम स्वीकृतिको कारणले सजिलो कस्तो भएको छ भने हिजो
10 देखि 5 सम्म मात्रै अफिस खुलेको टाइममा मात्रै श्रम स्वीकृति हुन्थ्यो र कसैको चाहिँ अब अर्को दिनको आकस्मिक बिदा पर्यो भने चाहिँ फ्लाइट छुट्ने समस्या हुन्थ्यो भने अहिले चाहिँ के भएको छ भने यो एकदम फ्लेक्सी टाइममा तपाईको घरैबाट पनि कर्मचारी साथीहरूले गरिदिन सक्नुहुन्छ, बिदाको दिन पनि श्रम स्वीकृति गरिदिन सक्नुहुन्छ। र जस्तो अस्ति हामीले चाहिँ उपत्यका बाहिरबाट श्रम कार्यालयको साथीहरूलाई तालिममा बोलाएका थियौँ, उहाँहरूले मैले देखिरहेको थिएँ उसमा नै के अरे धुलीखेल बसेर है बिहान 8 बजेदेखि 9 बजेसम्म हिजोको श्रम स्वीकृति त्यहीँ बसेरै जारी गरिदिइरहनु भएको थियो। भनेपछि बुटोलको कर्मचारी बुटोलै हुनु परेन श्रम स्वीकृति जारी हुनको लागि, उहाँहरूले फ्लेक्सी टाइममा पनि गरिदिन सक्नुहुने भयो। यसले चाहिँ के भयो भने चाहिँ एउटा चाहिँ कर्मचारीको समय पनि बच्ने भयो र चाहिँ सेवा प्रवाह पनि चाहिँ प्रभावकारी हुन सक्ने भयो। यो देखिएको छ। यो स्वचालित टोकन व्यवस्था गरिएको छ। बायोमेट्रिक विवरण भएकाका लागि स्वतः अनलाइन, पहिला बायोमेट्रिकको लागि सबै आउनै पर्ने के गर्ने थियो भने अहिले बायोमेट्रिक छ भने उहाँहरूले चाहिँ स्वतः अनलाइनमा जाने व्यवस्था गरिएको छ। फिफोको आधारमा यो मैले भनिसकेँ, फर्स्ट इन फर्स्ट आउट। अब कसैले चाहेर पनि 500 नम्बरको नगरेर 601 को गर्न पाउँदैन। अब यसलाई चाहिँ त्यसरी हामीले कन्ट्रोल गरेका छौँ। अब यो वैधानिकरण भन्ने थियो, कस्तो थियो भने श्रम स्वीकृति लिएर गएकाहरूलाई चाहिँ अर्को देश जानु पर्यो भने, अर्को कम्पनीमा जानु पर्यो भने चाहिँ फेरि सबै के अरे अर्को नयाँ श्रम स्वीकृति लिनुपर्ने। तर चाहिँ भिजिट भिसामा र अन्य तरिकाले स्टडीमा गएकाहरू फर्केर आयो भने वैधानिकरण भनेर उनीहरूलाई चाहिँ छोटो बाटोबाट श्रम स्वीकृति दिने प्रचलन थियो। कानुनमा कोही पनि थिएन त्यो, अहिले पनि छैन। त्यसकारण चाहिँ त्यो बाटोलाई हटाउँ भनेर हामीले के गर्यो भने वैधानिकरणको खारेज गरेर सबै नयाँ श्रम स्वीकृतिमा ल्याइयो र तिनीहरूलाई नयाँ श्रम स्वीकृतिलाई अनलाइन बनाइयो। बरु चाहिँ अब अहिले चाहिँ मन्त्रालयबाट निर्णय भएको छ, कार्यान्वयनमा आएको छ कि छैन। एकपटक विदेशमा श्रम स्वीकृति लिएर गएको छ भने उसलाई चाहिँ फेरि ओरिएन्टेसन लगायतका विषयहरू लिनु नपर्ने भनेर निर्णय भइसकेको छ। अब यो कार्यान्वयनमा ल्याउने चरणमा छ। अब यो अधिकार प्रत्यार्जनका विषय गए भैरवबामा वैदेशिक रोजगार व्यवस्थापन शाखा सञ्चालन, भैरवा एयरपोर्टलाई लक्षित गरेर अन्तर्राष्ट्रिय एयरपोर्ट लक्षित गरेर भैरवबामा यो वैदेशिक रोजगार व्यवस्थापन शाखा भएको छ। अब यो चाहिँ ओएनएम आइसकेपछि यो कार्यालय हुन्छ र यसलाई वैदेशिक रोजगार कार्यालय ताचलबाट गर्ने सबै कामको अधिकार छ। यो चाहिँ संस्थागत पनि काम गर्न सक्छ, उसले व्यक्तिगत पनि काम गर्न सक्छ। यी विषयहरू छन्। अब विवरण अद्यावधि ई पासपोर्ट फेमिससँग इन्टिग्रेट गरेको वैदेशिक रोजगार ऐन दफा 44 को प्रयोग संस्था अहिले चाहिँ भर्खर तपाईँले वेबसाइटमा हेर्नुभयो भने हामीले एउटा सूचना हालेका छौँ। यो म्यान पावर कम्पनीहरू चाहिँ नवीकरण गर्नको लागि तपाईँहरू कार्यालय आउनु पर्दैन, अनलाइन यसरी निवेदन दिनुहोस्। त्यस्तै गरेर अभिवीकरण संस्थाहरू नवीकरण गर्नको लागि तपाईँहरू फाइल बोकेर विभागमा आउनु पर्दैन, तपाईँहरूले अनलाइन गर्नुहोस् भनेर यो पनि एउटा चाहिँ ब्रेक थ्रु हो जस्तो लाग्छ। किनभने अब यो सधैँ चाहिँ त्यो आर्थिक वर्षको अन्त्यमा नवीकरण गर्नुपर्ने र म्यान पावर वा उसको वकिल चाहिँ फाइल बोकेर चाहिँ विभागमा धाएर यहाँ भिडभाड लाउने व्यक्तिको उपस्थिति भइसकेपछि त्यहाँ कैफियत हुने सम्भावना रहन्छ। त्यसकारण चाहिँ हाम्रो सिस्टममा हामीले मिलाएर यो चाहिँ अनलाइनै नवीकरण हुन सक्ने व्यवस्था चाहिँ मिलाएका छौँ। 100 जनाको भन्ने समस्या छ, त्यो 100 जनाकोले पनि उहाँहरूले भन्नुभएको थियो अब आफ्नो रिक्समा चाहिँ अनलाइन दिनुहोस्, तपाईँहरूले अनलाइन दिनुहोस्। यो के अरे असारको अन्तिमसम्म सरकारले निर्णय गरेछ भने नवीकरण हुने भयो, निर्णय गरेन छ भने चाहिँ अब नवीकरण हुने भएन त दरपिटमा जाने भयो भनेर त्यो पनि हामीले व्यवस्था मिलाएका छौँ। अब यो कुराहरू सबै आइसक्यो। अब हामीले अहिले विभागले धेरै प्रवर्तनात्मक कार्यहरू पनि गरेको छ। जस्तो यो वैदेशिक रोजगार फर्केकालाई जान चाहने व्यक्तिको लागि वित्तीय साक्षरता र उद्यमशीलता कार्यक्रम हामीले बागमती प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेशका 10 वटा स्थानीय तहमा गरेका छौँ। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण तथा वैदेशिक रोजगार व्यवस्थापन विषय अभिवीकरण तालिम सञ्चालन गरेका छौँ। वैदेशिक रोजगारीमा हुने कसैको अनुसन्धान तहकिकात, विशेष गरी अदालतका न्यायाधीशजीहरू, सरकारी वकिलजीहरू उहाँहरूलाई ल्याएर कसरी अनुसन्धान गर्ने, कसरी तहकिकात गर्ने, यसको लागि हाम्रो कर्मचारीको क्षमता विकासको लागि काम गरेका छौँ। किनभने सबै प्रशासनको कर्मचारीलाई पनि अनुसन्धान अधिकार तोकियो, अनुसन्धानको विषयवस्तु थाहा छैन। त्यो गर्दाखेरि यो पनि आवश्यक थियो। अरू अब यो समस्याहरू यो हाम्रो आन्तरिक कुरा हुन्। विशेष गरी तपाईँले देखिरहनु भएको छ सबभन्दा ठुलो समस्या भौतिक पूर्वाधार। अहिले हामी पनि यो पैसोमा खोजेको हलमा बसेका छौँ। यो वैदेशिक रोजगार विभागको हल होइन, यो चाहिँ तपाईँको यो भवन नै वैदेशिक रोजगार विभागको होइन। हामी चाहिँ यो एउटा चाहिँ उसको सीमापार उसको संस्थाको भाडामा बसेका छौँ। तपाईँको यहाँ स्टाफ मिटिङ बस्ने के अरे बस्ने चाहिँ कोठा छैन, हल छैन, त्यसै गरेर कर्मचारी राख्नेहरू ठाउँ छैन, एकदम साँघुरो छ। वास्तवमा यो भौतिक पूर्वाधारमा चाहिँ समस्या चाहिँ यसलाई वैदेशिक रोजगार विभागलाई चाहिँ नयाँ निर्माण गर्ने, आफ्नै भवन बनाउनु चाहिँ एकदमै आवश्यक देखिएको छ। सबभन्दा कानुन कार्यविधिको एकदमै ठुलो समस्या छ साथीहरू। यो मैले पहिला मिडियामा पनि भनेको छु।
यदि वैदेशिक रोजगारको क्षेत्रमा सबैभन्दा ठूलो समस्या छ भने त्यो हाम्रो वैदेशिक रोजगार ऐन 2064 हो। र हाम्रो वैदेशिक रोजगार ऐन 2064 यति अनावश्यक लम्बेतान र गौडाहरू चाहिँ खडा गरिएको छ कि ती गौडाहरू पार गर्नको लागि सेवाग्राही आफैले श्रमिक आफैले त्यो पार गर्न सक्ने अवस्था छैन। हुँदा हुँदा तपाईको यो श्रम स्वीकृतिका 10औं चरणहरू चाहिँ निर्माण गरिएको छ। त्यसपछि पनि अनेकौं चरणहरू निर्माण गरिएको छ र हरेक चरणमा चाहिँ समस्याहरू सिर्जना गर्ने खालका चाहिँ मापदण्ड र प्रावधानहरू छन्। यहाँ हेर्नुस् त हामीले के भन्छौँ भने श्रम स्वीकृति भनेर भन्छौँ। म आएदेखि मैले के भनेको छु भने श्रम स्वीकृति भन्ने शब्द नै गलत शब्द हो। श्रम स्वीकृति विदेशमा जाने नेपाली श्रमिकहरूको लागि श्रम स्वीकृति हामीले दिने होइन, नेपालले दिने होइन, गन्तव्य मुलुकले दिने हो। श्रम स्वीकृति भनेको जुन देशले विदेशी श्रमिकलाई काम लगाउँछ त्यो देशले आफ्नो देशमा काम गर्न दिने स्वीकृतिलाई श्रम स्वीकृति भनिन्छ। हामीले त विदेशीलाई श्रम स्वीकृति दिने हो। हाम्रो श्रम विभागले विदेशीलाई श्रम स्वीकृति दिइरहेको छ हैन। तर हामीले के गरेका छौँ भने खाडी मुलुकमा जाने विदेशमा काम गर्न जानेहरूलाई त्यो देशले भिसा दिइसक्यो, वर्किङ भिसा दिइसक्यो। वर्किङ भिसा भनेकै श्रम स्वीकृति भने होइन र त्यो देशको। अनि हामीले यहाँ श्रम स्वीकृति भनेर 4-5 महिना चाहिँ झुलाइरहेको अवस्था छ। म त कहिले कहिले के भन्छु भने हामीले श्रम स्वीकृति दिएर हुन्छ भने किन 90% युवाहरूलाई खाडी मुलुकमा पठाउने? युरोप अमेरिकाको चाहिँ अस्ट्रेलियाको श्रम स्वीकृति दिउन त जान पाउँछन् भने होइन, हामीले दिएर हुन्छ भने। 71 लाख श्रमिकहरूले श्रम स्वीकृति लिनुभयो तर आजसम्म एकजना श्रमिक पनि विदेशी एयरपोर्टबाट नेपालको श्रम स्वीकृति भएन भनेर फर्कनु भएको छैन। किनभने त्यो देशको रिक्वायरमेन्टै होइन श्रम स्वीकृति, बुझ्नु भएन? उनीहरूलाई यो देशले श्रम स्वीकृति दिन्छ भने थाहा पनि छैन हैन। तर हामीले के गरिरहेका छौँ भने श्रम स्वीकृति भनेर चाहिँ त्यो देशले भिसा पठाइसकेपछि वर्किङ भिसा हामीले श्रम स्वीकृति दिइरहेका छौँ। त्यसकारण चाहिँ यस्ता श्रम स्वीकृति भन्दा हामीले वैदेशिक रोजगार अनुमति भनेर चाहिँ यी चाहिँ सबै यो फरेन इम्प्लोइमेन्ट पर्मिट भन्छ नि, एफईपी भन्छ, त्यो गर्ने र यो चाहिँ श्रम स्वीकृतिका चरणहरू सबै घटाएर न्यूनतम 2-3 कुरा मात्रै हामीले हेर्दा हुन्छ जस्तो लाग्छ। अन्तिममा एउटा चाहिँ उसले बिमा गरेको छ कि छैन, दोस्रो चाहिँ उसले चाहिँ कोषमा पैसा जम्मा गरेन, तेस्रो उसले तालिम लियो कि लिएन, अभिमुखीकरण तालिम लियो कि लिएन। बरु हामीले यो यत्रो महिना श्रम स्वीकृतिमा झुलाउनु भन्दा म्यान्डेटरी गराउँ त 1 महिना तालिम लिनुपर्ने, 45 दिन तालिम लिनै पर्ने, सिप विकास तालिम चाहिँ तालिम लिनुपर्ने गरायो भने बरु यसले चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ फाइदा गर्छ जस्तो लाग्छ हैन। त्यसकारण चाहिँ यी वैदेशिक रोजगार ऐनमा भएका गौडाहरूलाई हामीले एकदमै छोटाउनु पर्ने आवश्यकता छ। यसलाई छिटो छरितो बनाउनु पर्ने आवश्यकता छ र यसको लागि अहिले मन्त्रालयमा कार्यदल बनेको छ र त्यो कार्यदलमा म आफै पनि छु र यो चाहिँ पूर्व श्रम स्वीकृति लगायतका अनावश्यक चरणहरू हटाउने प्रक्रियामा हामीले चाहिँ मन्त्रालयले काम गरिरहेको म जानकारी गराउन चाहन्छु। अब यो अनुगमन मुद्दा र अनुसन्धान सम्बन्धी समस्या छ। यति धेरै मुद्दा छन्, हामीसँग सीमित जनशक्ति छ, त्यो जनशक्ति पनि दक्ष छैन र अदालती प्रक्रिया हो, फाइलहरू मिसिलहरू त्यसमा चाहिँ सबै अङ्गहरू पुगेको हुनुपर्छ। त्यसकारण चाहिँ यो मुद्दा र अनुसन्धान सम्बन्धी हामीलाई चाहिँ केही समस्याहरू छन्। अब राहत र उद्धारको त अब भन्नै परेन। अब घटना विदेशमा घट्छ, त्यहाँको कम्पनीले ठगी गर्छ तर निवेदन यहाँ पर्छ, हामीले राजदूतावासलाई लेख्छौँ, म्यान पावरले भन्छ काम दिएको काम गर्दैन भन्छ, श्रमिकको परिवारले भन्छ कामै दिएको छैन भन्छ र ल नेपाल ल्याउन त भन्दाखेरि पनि फेरि त्यो देशको एक्जिट चाहिने, कम्पनीले एक्जिट दिनु पर्यो, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ त्यो देशले एक्जिट दिनु पर्यो। अनि चाहिँ त्यो एक्जिटै नदिएको कारणले पनि अनि धेरै राहत र उद्धारकोमा चाहिँ हामीले दैनिक जति समस्या भएका छौँ, राहत र उद्धारको समस्या भएका छौँ। यसको लागि हाम्रो श्रम डिप्लोमेसी, श्रम कूटनीति एकदम प्रभावकारी हुनुपर्ने आवश्यकता छ र हाम्रा चाहिँ कार्यविधि र तौर तरिका पनि सुधार हुनुपर्ने आवश्यकता छ। अनुबन्ध र नियमन यो मैले भनिसकेँ। विशेष गरी इजाजत पत्रवाला संस्थाहरू धेरै छन् र प्रायः जसो पीडितहरूले उजुरी नै गर्दैनन् र अब उनीहरूलाई अन्याय भयो होला भन्ने अनुमानको भरमा अब हामी अप्रोच गरेर प्रमाणपत्र भेटाउन सक्छौँ। त्यसकारणले नागरिकहरूमा यो उजुरी गर्ने एउटा चाहिँ संस्कारको विकास र त्यो उजुरी गरिसकेपछि मैले न्याय पाउँछु भन्ने चाहिँ त्यो अनुभूति चाहिँ हामीले कसरी दिलाउने भन्ने एउटा चाहिँ चुनौती छ। अब सेवा शुल्क, फ्री भिसा, फ्री टिकट, वास्तवमा हामीले फ्री भिसा, फ्री टिकटको यो चाहिँ हामीले चाहिँ नियम ल्याइयो र अब अगाडि देख्नुभयो जब हामीले फ्री भिसा, फ्री टिकटको चाहिँ अब ठ्याक्कै पोलिसी आयो त्यसपछि चाहिँ हाम्रो वैदेशिक रोजगारको ग्राफ चाहिँ घट्दै घट्दै आएको थियो अहिलेसम्म। अहिले यो वर्ष मात्रै यो चाहिँ माथि गएको अवस्था छ। त्यो पनि 2 वर्षदेखि रोकिएको कारणले, 2 वर्षदेखि चाहिँ यो रोकिएको कारणले चाहिँ गएको हुनसक्छ। त्यसकारण चाहिँ यो सेवा शुल्क, फ्री भिसा, फ्री टिकटलाई पनि व्यवहारिक र कार्यान्वयन योग्य चाहिँ बनाउनु पर्छ कि अलि व्यवहारिक चाहिँ बनाउनु पर्छ कि भनेर अहिले मन्त्रालयले कार्यदल बनाएर यसमा चाहिँ काम गरिरहेको अवस्था छ र हामीले एउटा लेभलको सुझाव चाहिँ दिएका छौँ। अब साथीहरूलाई कस्तो लाग्छ यो एउटा फोरममा पनि मैले भने
हामीले चाहिँ मलाई कस्तो लाग्छ भने एउटा फर्मुला बनाउन सकिन्छ कि फ्री भिसा फ्री टिकट अथवा के सेवा शुल्कको 1 महिनाको तलब या 50,000 जे कमी जुन कमी हुन्छ त्यो लिन पाउने, 1 महिनाको तलब वा 50,000 जुन कमी हुन्छ त्यो लिन पाउने एउटा। अर्को 1 लाख भन्दा बढी मासिक तलब हुने जुन चाहिँ यो मागको हकमा पदको हकमा त्यो 1 महिनाको तलबको आधी चाहिँ सेवा शुल्क लिन पाउने भन्ने हो भने जस्तो 79,000 सम्म तलब 1 लाख सम्म तलब हुनेले चाहिँ 1 लाख तलब हुनेले 50,000 सेवा शुल्क भयो। तर 20,000 मात्रै तलब छ भने चाहिँ 20,000 भन्दा बढी लिन पाएन हैन। अब कसैले 1 लाख भन्दा बढीको डिमान्ड ल्याउँछु भनेर प्रतिस्पर्धा गर्छ, कुनै श्रमिकले महिनाको 1 लाख गरेर वर्षको 12 लाख कमाउँछ भने उसले 50,000 सेवा शुल्क तिरेर जाँदाखेरि घाटा लाग्छ जस्तो मलाई लाग्दैन है व्यक्तिगत रूपमा। र यसले अर्को के गर्छ भने बढी भन्दा बढी डिमान्ड ल्याउने प्रतिस्पर्धा पनि गर्छ कि बढी भन्दा बढी स्यालेरीको डिमान्ड अलि हाई डिमान्ड ल्याउने प्रतिस्पर्धा गर्छ कि भनेर मैले एउटा चाहिँ आफूले चाहिँ सोचेको विषय यो पनि एउटा उपयुक्त हुन्छ कि यो 10,000 भन्यो वास्तवमा व्यवहारमा चाहिँ धेरै समस्याहरू छन् हैन, भोलि करको दायरामा आएको छैन र त्यति त्यो गरिसकेपछि त्यसभन्दा बढी चाहिँ लिन्छ भने त्यसलाई निर्ममतापूर्वक चाहिँ कारबाही गर्ने, कानुन बमोजिम कडा कारबाही गर्ने त्यसरी गर्न सकिन्छ कि भनेर एउटा हामीले प्रस्ताव ल्याएका छौं। अर्को अरु चाहिँ अब वैदेशिक रोजगार सम्बन्धी छुट्टै प्रहरीको छुट्टै दरबन्दी छैन। उहाँहरु त अहिले खालि यो उसै मानव बेचबिखन अनुसन्धान ब्युरोबाट चाहिँ अब काजमा खटिएर आउनु भएको छ, हामीले काममा लगाएको छौं। एउटा छुट्टै चाहिँ प्रहरीको दरबन्दी छैन, अर्को थुनुवा कक्षको व्यवस्था छैन। दिनदिनै हामीलाई मान्छे समाउनु पर्छ के गर्नुपर्छ, तर थुनुवा कक्ष नहुँदा सधैँ अरु प्रहरी युनिटहरुसँग हारगुहार गर्नुपर्ने कहिले ठाउँ छैन भन्ने यो गर्दाखेरि पनि अनुसन्धान प्रक्रियामा अहिले चाहिँ समस्या पारेको छ। यो अन्तर्राष्ट्रिय श्रम बजारको कुरा मैले राखिन। अबको बाटोहरु मैले भन्दा तपाईहरुले पनि धेरै चाहिँ सजेस्ट गर्नुहुन्छ। हामीले छोटो समयमा टिपेका कुरा हुन्। वैदेशिक रोजगार सम्बन्धी कानूनलाई संशोधन गरी सरल र सहज बनाउने, मैले भने यो कानूनै हाम्रो एउटा समस्या हो। जस्तो स्वास्थ्य परीक्षण भनेर भन्छौं नि, अब स्वास्थ्य परीक्षण स्वास्थ्य संस्था हाम्रो मन्त्रालयमा दर्ता हुने गरे हैन, अनि मन्त्रालयले स्वास्थ्य संस्थाको अनुगमन गर्ने गरे हैन। अनि वैदेशिक रोजगारीमा जाने श्रमिकहरुको लागि छुट्टै स्वास्थ्य संस्था आवश्यक पर्छ र त्यो पर्छ जस्तो मलाई लाग्दैन। वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि छुट्टै डाक्टर, उसको छुट्टै योग्यता, छुट्टै एमआरआई मेसिन हैन, छुट्टै इक्विपमेन्ट आवश्यक पर्छ जस्तो लाग्दैन। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्था दर्ता गरेकै छ र स्वास्थ्य मन्त्रालयले दर्ता गरेका कुनै क ख ग मध्येका कुनै पनि स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराए हुने भनेर एउटा निर्णय गर्दिने र वैदेशिक रोजगारीमा जाने श्रमिकहरुको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरुले अनलाइन रूपमा हाम्रो फेम सिस्टम छ नि सफ्टवेयरमा आवेदन दिनु होला भनेर हामीले अनलाइन स्वीकृति गरिदिएर उनीहरुलाई एक्सेस दिने हो भने धेरै यो सहजीकरण र ठगी पनि कम हुने देखिन्छ। किनभने अनिवार्य रूपमा 5,000 8,000 सम्म जस्तो के अरे श्रमिकले तिर्नै पर्ने अवस्था स्वास्थ्यको लागि, तर उले चाहिँ कुनै हस्पिटलबाट निशुल्क रूपमा उनी लक्षित वर्ग हुन सक्छन्, उनीहरु कोही लक्षित वर्गलाई स्वास्थ्य परीक्षण फ्री हुन सक्छ वर्षको एकपटक अथवा कन्सेसन हुन सक्छ। जस्तै निजामती परिवारको कुनै चाहिँ कर्मचारी के अरे एउटा परिवारको सदस्य विदेशमा जान्छ भने निजामती अस्पतालमा 50% फ्री हुन्छ हैन। कसैको बिमा हुन्छ, बिमाले 1 वर्ष सबै स्वास्थ्य परीक्षण 1 वर्ष निशुल्क गरेको हुन्छ भनेपछि हामीले त्यो पनि वास्तवमा चाहिँ एक्सेस दिन सकिन्छ नि भन्ने विषयहरु पनि मैले तपाईलाई राखे। अब यो वैदेशिक रोजगारमा जान लाग्ने समय र लागत हटाउनै पर्ने आवश्यकता छ। वैदेशिक रोजगारको व्यवस्थापनमा प्रविधिको प्रयोगलाई यति मात्रै हैन, हामी एभ्रिथिङ स्क्रिन के अरे उसमा चाहिँ हाम्रो फिंगरप्रिन्टमा हुनुपर्छ वैदेशिक रोजगारको सही व्यवस्थापन, त्यसलाई चाहिँ हामी अगाडि जानुपर्छ। अब यी विषयहरु मैले चाहिँ त्यति धेरै राखिन, अब साथीहरुलाई हामीले पावर पोइन्ट पनि गराउँला यो राखे। अब यो चाहिँ तपाईहरुले राखेको विषय अब हाम्रो यो ताचलको हामीले दिइराछौं, पछि यहाँ हाम्रो साथी पनि बोल्नु होला। ताचलको आजभन्दा 5 महिना अगाडिको ताचलको अवस्था हो यो श्रम स्वीकृति लिनको लागि। म आफै पनि कलङ्गीतिर बस्थे, अर्को कार्यालयमा काम गर्थे, कहिले त्यो बाटो आउँदाखेरि मेरो सेतो प्लेटको गाडीलाई पनि ढोका हालेर बिमा हो कि श्रम हो कि के हो भनेर मलाई पनि धेरै पटक चाहिँ मेरो सिसा हान्थे हैन। बिहानै आउँदाखेरि पनि बाटामा बसिरहेछन्, बेलुका पनि बसिरहेछन्, पुरा उसमा रेलिङमा पनि झुन्डिरहेछ हैन। त्यति बेला नि लाग्थ्यो कि हैन यति सकिँदैन होला र यस्तो भिडभाड घटाउन, तर म कुनै भन न यो उसले योजनाबद्ध तरिकाले आएको थिएन, संयोगले फेरि यति आइपर्यो हैन। आइपरेपछि एउटा यो काम गर्ने अवसर पनि भयो, सबै त्यस्तै टिम पनि मिल्यो हैन, र मन्त्रालयको सपोर्ट पनि भयो। र पहिलेको अवस्था यो थियो हेर्नुस्, अब अहिलेको हाम्रो अवस्था यस्तो छ हेर्नुस्, अहिले सबै झार उम्रिसकेको छ। अब यो चाहिँ अहिले चाहिँ भनौँ न कोही सेवाग्राहीहरु रहरले बाहेक हेर्न बाहेक कस्तो भएछ त आचल भनेर हेर्न बाहेक जानु पर्दैन अहिले
अब यो चाहिँ मैले फेरि रिपिट गरेँ, यो ल पहिलेको अवस्था अहिलेको अवस्था होइन, यो गर्न सकिन्छ, जुनसुकै कार्यालयमा गर्न सकिन्छ, फेरि होला कम बेसी कतिपय होला, जुनसुकै कार्यालयमा गर्न सकिन्छ। र अब यो तपाईँहरूले नै दिएको फिडब्याक हो, हामीलाई त यति खुसी लागेको छ। म आएको 5-6 महिना भइसक्यो, एउटा महानिर्देशकको अब भनौँ न महानिर्देशक विभागको चाहिँ एगेन्स्टमा चाहिँ त्यस्तो नराम्रो चाहिँ कुनै नेगेटिभ न्युजहरू आएको छैन, सकारात्मक आएको छ होइन। त्यो भनेर हामीले सबै एकदम राम्रो गरेका छौँ भनेर हामीले प्रयत्न चाहिँ राम्रो गर्ने प्रयत्न मात्रै गरेका हौँ, तर त्यो प्रयत्न गर्दाखेरि पनि त्यस्तो पोजिटिभ समाचार आउँदो रहेछ त। अब यो सबै तपाईँहरूले चाहिँ अब यो दिएका के अरे समाचारहरू हुन्। ल सबै श्रम स्वीकृति अनलाइनबाट सुनसान ताचल सेवाग्राही सुविधा कर्मचारीलाई आइसन्छु होइन भन्दैछ नि समाज, मिडिया सबै नेगेटिभ छन्, उ गर्छन् के गर्छन्, तर खोइ अब चाहिँ यहाँ त खोइ अब मिडियाले गरेको काम त गरेकै छ भनेकै छ। यो भनेको त अब भयो, अब चाहिँ के अरे अब सुतेर बस्छ भनेको होइन नि त, यो च्यालेन्ज हो, यो त च्यालेन्ज, यसलाई अब सुधार गर्ने च्यालेन्ज हो यो होइन। अब यो अनलाइन सबै श्रम स्वीकृति अनलाइनबाट भनेको छ। ल हेर्नुहोस्, अनलाइन प्रणालीले सुधारिएको वैदेशिक रोजगार कार्यालय ताचल तस्बिरहरू। ल हेर्नुहोस्, श्रम कार्यालयमा वर्षौंदेखि आएको भिडभाड, अनलाइन सेवासँगै पहिचान गरेको वैदेशिक रोजगार कार्यालय होइन छ नि। अब त्यही आयो होला। ल व्यक्तिगत श्रम स्वीकृति अनलाइनबाटै, भोलिदेखि अनलाइन के छ श्रम स्वीकृति, तिनै विषय, यो पनि तिनै विषय होला। अब यो तपाईँहरूले आजै राखेको विषय हो, वैदेशिक रोजगारीमा ऐतिहासिक श्रम स्वीकृति होइन भनेर। अब यो चाहिँ आज उसमा कारोबार हो। ल हेर्नुहोस्, अब यो अब ठगीका विषयहरू यो पनि तपाईँहरूले राखिदिनु भयो। 3 म्यान पावरका 7 सञ्चालक विरुद्ध 21 लाख ठगीको मुद्दा दायर, आजैको नयाँ पत्रिकामा होइन। पहिलोपल्ट म्यान पावरको वैदेशिक रोजगार न्याय भनेको पछिल्लो समय होला, पहिला थियो र अहिले चाहिँ यो दफा 44लाई ज्वाई दफा भन्ने रहेछन् वकिलहरूले। दफा छ तर नलाउने होइन। अब हामीले कमसेकम यो सुरुवात चाहिँ भएको छ।